हेलो गाइज नमस्ते सबैजनालाई सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला धेरै समय पछाडि लामो समय नै ग्याप भयो भिडियो नआएको सो आज फेरि पनि एउटा छोटो भिडियो बनाउन गइराखेको छु हेरौँ अब म छेउकै मार्केटमा जाँदा छु खासमा चाहिँ अहिले म चाहिँ अगस्त मन्थको रेन्ट पे गर्नलाई त्यो चेक बनाउन जाँदैछु म यति बेला चाहिँ त्यो भएर त्यो सँगसँगै खाजाखुतुक अलिकति सामान पनि किन्नु छ त्यो भएको भएर तपाईँलाई पनि सँगै लिएर जाऊ भनेर चाहिँ आज फेरि भिडियो बनाउन खोजेको छु र खासमा चाहिँ यहाँनिर चाहिँ रेन्ट चाहिँ एडभान्समा बुझाउनु पर्छ सो अहिले जुलाई आज कति तारिक भयो 28 तारिक भयो 28 तारिक भनेपछि 29 भोलि फ्राइडे छ स्याटरडे सन्डे बिदा हुन्छ सो भोलि नै बुझाइदिउँ भनेर चाहिँ खासमा चाहिँ म मनी अर्डर बनाउन जाँदा छु फेरि मनी अर्डर अनलाइन पेमेन्ट किन नगरे होला भन्ने नि कति साथीहरूले सोध्नुहुन्छ होला त्यो चाहिँ अलिक बढी महँगै छ क्या अनलाइन पेमेन्ट चाहिँ कुनै कुनै अपार्टमेन्टहरूमा चाहिँ फ्री नै अनलाइन पेमेन्ट गर्न पाइन्छ होइन तर हाम्रोमा चाहिँ अलिकति बढी नै चार्ज गर्छ त्यो भएको भएर चाहिँ छेउकै चाहिँ डिपार्टमेन्टल स्टोरमा अर्थात् क्रोगर यहाँ भन्छ होइन त्यहाँ गएर चाहिँ मनी अर्डर बनाएर दिए पछाडि चाहिँ चेक जस्तो बनाएर चाहिँ लर चाहिँ बक्समा ड्रप बक्समा लर खसालिदियो भने थोरै पैसाले नै हुन्छ थोरै दुई तिन डलरले काम चल्छ होइन 35-40 डलरको भन्दा त दुई तिन डलरै सस्तो पऱ्यो पैसा बचाउनु पऱ्यो नि हजुर के अनि गाह्रो छ जस्तो कमाइन्छ त्यस्तै जान्छ के अनि हेरौँ ल साथीहरू जाउँ त्यस भए अब क्रोगर साइडमा है त यतापट्टि यो देब्रेपट्टिको यो ढोका चाहिँ गेटको ढोका चाहिँ साथीहरू अलिक अटेरिसक्यो यो ढिला खुल्छ क्या यसलाई चाहिँ कारवाही गर्नु पर्छ दाहिरेपट्टि साइडको फ्याट त खुलिहाल्छ होइन तर देब्रेपट्टिको चाहिँ अलिक अटेरी छ यसलाई अटेरीलाई अलिक गर्नुपर्छ क्यामरै खसिदिएर भनेको के कस्तरी त्यही भएर गाडी चलाउँदै भ्लग गर्नु चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ सो ठ्याक्कै यति बेला चाहिँ म क्रोगर आइपुगेको छु क्रोगर आए पछाडि ट्याक्क लगाएर अब जानु पऱ्यो ठ्याक्क के ल्याउनु पर्ने थियो अलिअलि लानु पर्यो फलफुल सल पनि सकिया छ फलफुल सलफुल पनि लिएर जाउँ त्यस पछाडि Let's go. कलकत्ता मेरो गाडीको चाहिँ के हुन्छ भन्दाखेरि बन्द गरिसके पछाडि पनि इन्जिन चाहिँ कराइरहेको छ कि किन थाहा भएन होइन त्यही भएर चेक गरेको एकछिन मैले मोबाइल चेक त गाडी बन्द गर्नु पऱ्यो त्यसपछि गएर तपाईँ ठिक राखिरहन्छ यस्तरी रोक्छ मान्छे अगाडि आउने बित्तिकै चाहिँ गाडी यस्तरी रोक्छ क्या भनेको हिँड्ने मान्छेले बटुवालाई चाहिँ बहुत यहाँ ख्याल पुऱ्याउँछन् कि उतापट्टिको लाइनबाट जानु पऱ्यो कि जस्तो लाग्छ मलाई मनी अर्डर बनाउने त्यतापट्टि हो सो त्यतातिर छिर्नु पऱ्यो चाहिँ मुखैमा हुन्छ लाइन लाग्नुपर्छ तर आज बनायो भने सायद त्यस्तो बित्ति लाइन हुँदैन त मन्थलीमा धेरै लाइन हुन्छ कि मनी अर्डर बनाउने पनि किनभने मान्छे सबैले पैसा बचाउन चाहन्छ तर म्याक्सिमम् अपार्टमेन्टहरूमा चाहिँ अनलाइन फी चार्जै म्याक्सिममै हुन्छ क्या सो उनीहरूले चाहिँ उ गर्न खोजेको हुँदैन होइन
अब तो मेन बाटा बड़े ही नहीं ना पोस्ट हूँ था अभी है ना तो आज तो सत्य स्थिति ना होला कि ना बने 2900 है ना यार मालूम कती दे देते हैं बाय पैसा अपन तो दे रहे थे यार ना तो मैं खींचे ले रहा था कैमरा में देखे थे ब्लर आ चुका है ना लाइन ब्लर आ चुका है तो ये सारी लाइन में बसने पर सब लाइन में बसने लाइन से तालु ठक का आया जब Can I have the modi order, please? 1,214.65. Mm-hmm. Thank you. Online payment more than $35 pay garnu parcha ab yestari chai tag ko lage tro tro paisa tirnu parcha yani kama jati sabai yestai ma jancha okay anyways ab pore aiseke pachadi chai ke liye janu parne ho so maile chai गोजी में रखने पड़े यहाँ कोई जा रहा हो सकता है मुट्ठो बुके रहते हैं ना पड़े ना ब्याट्री चाहिँ के भइरहेछ यार गोब्रोको ब्याट्री फ्याट फ्याटी जान्छ आफै जान्छ होइन त्यो के भएको थाहै छैन ओके म यति बेला घर आइपुगिसकेँ होइन अब घर आए पछाडि यो जुन मडी अर्डर बनाएर लिएर आएको थिएँ यसमा नाम लेख्नुपर्छ आमा अपार्टमेन्टको नाम लेखेर भोलि बुढीलाई चाहिँ बिहानै गएर बुझाइदेऊ है भनेर भन्नु पऱ्यो ल हेर्नुहोस् है फेरि एउटा मनी अर्डर 1,000 बढीको बन्दैन जस्तै 1,000 $1 मात्रै भयो भने नि $1 छुट्टै हुन्छ मेरो यो चाहिँ $214.65 हुन्छ एक महिनाको भाडा मात्रै यति जान्छ भनेपछि साथीहरू जस्तो कमाइ हुन्छ अमेरिकामा त्यसरी नै जान्छ है पहिलो कुरा हातमा लायो चाहिँ शून्य त त्यस्तो हुँदैन जति कमाउँछ जति धेरै कमाए त्यति धेरै ट्याक्स लिन्छ
ट्याक्स लिस ट्याक्स आफ्टर ट्याक्स नेट स्यालेरी खातामा आउँदाखेरि चाहिँ अनि यस्तै यस्तैमा पैसा यस्तै यसरी यसरी उठ्छ खातामा चाहिँ अनि पैसा ओहो यत्रो आयो त पैसा कहाँ गयो भन्ने हुन्छ त म यो फटाफट लेखेर चाहिँ ट्याक्क रेडी पारिदिनु पऱ्यो म भोलि बिहानै अफिस जाँदाखेरि बुढी चाहिँ ले गएर त्यहाँ अफिसमा लगाएर त्यहाँ एउटा बाक्स हुन्छ सूचना के अरे सुझाव बक्स भन्छ नि त्यस्तै राखेको हुन्छ चेकहरू खसाल्ने त्यहाँ लगाएर खसाल्ने पछाडि अनि भइगयो अब यहाँ चाहिँ हाम्रो अपार्टमेन्टको नाम लेख्नुपर्छ तर चाहिँ बिल्डिङ नम्बर प्लस अपार्टमेन्ट नम्बर फेरि अर्कैकोमा खातामा हालिदियो भने त बर्बाद छ त फेरि साइन पनि गर्नु पर्यो यो त भयो यो अर्धकटी चाहिँ हामीले राख्नुपर्छ कुनै बेलामा चाहिन सक्छ त्यहाँ छैन भने पनि ठ्याक्कै यो नाम गरेको चाहिँ मेरो थियो भन्न पाइयो नि त सो यसमा मैले अर्धकटीमा पनि कुन महिनाको रेन्ट हो भनेर चाहिँ आफूलाई पछिलाई यसो सम्झनालाई चाहिँ राखेको छु यो अगस्त रेन्ट फर अगस्त पछाडि ठ्याक्क भयो थ्याङ्क यू सो मच भिडियो यहाँसम्म हेरिदिनु भयो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला तपाईँहरूको मायाको खाँचो छ यस्तै